म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने यहाँहरूलाई म दिपराज रेमीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज गोला र अर्धगोला स्फेयर एन्ड हेमिस्फेयर सम्बन्धित ग्रुप बीमा आउन सक्ने विविध क्वेसन एन्सरहरू लिएर यहाँ उपस्थित भएको छ। यहाँहरू अन्तसम्म हेरिदिनु होला भन्ने मैले आग्रह गर्न चाहन्छु। क्वेसन भाइबहिनीहरू यस प्रकार लेखिएको छ। एउटा गोलाको अर्धव्यास 60 cm छ भने त्यसको आयतन कति हुन्छ? इफ द रेडियस अफ स्फियर इज 7 cm देन फाइन्ड इट्स भोल्युम। भाइबहिनीहरू यहाँलाई थाहा भइसकेको छ गोला स्फियरको भोल्युम निकाल्ने सूत्र यानी कि फर्मुला V equal to 4/3 पाई RQ हुन्छ। यहाँले प्लानिङ गरिसक्नु भएको छ। R को मान 7, R को भ्यालु 7 राख्नुभयो भने यसलाई सजिलै क्यालकुलेट गर्न सकिन्छ। त्यसकारण यहाँले गर्न सुरु गरिसक्नु भएको छ मलाई आशा छ। We have given that अर्धव्यास radius R is equal to 7 cm, आयतन volume V equal to what? R equal to 7 cm and V equal to what? Now by using formula यहाँलाई थाहा नै छ फर्मुला के होला? थ्याङ्क यू। V equal to 4/3 pi RQ equal to 4 divided by 3 multiple 22 divided by 7 multiple 7Q is equal to 5 यिनीहरू यसलाई यहाँले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ। 7Q multiple 22 multiple 4 is equal to आउँछ 30184 is divided by 21 डिभाइड गर्नुस् भयो डिभाइड बाई 21 is equal to आउँछ 1437.333 आउँछ। यति CM क्युब भयो। भाइबहिनीहरू देयरफोर V equal to हामीले ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। तसर्थ उक्त गोलाको आयतन बराबर 1437.33 cm क्यूब। आन्सर इंग्लिशमा द भोल्युम अफ गिवन स्फियर इक्वल टू 1437.33। भाइबहिनीहरू यहाँले यसरी गर्नुपर्ने हुन्छ। भाइबहिनीहरू दोस्रो क्वेसन हाम्रो यस प्रकार छ। एउटा गोलाकार वस्तुको आयतन 9 पाई डिभाइड बाई 2 घनसियम भए त्यसको व्यास पत्ता लगाउनुहोस् भनेको छ। द भोल्युम अफ स्फेरिकल अब्जेक्ट इज 9 पाई बाई 2 cm क्यूब। फाइन्ड इट्स डायमिटर। We have given that आयतन यानी कि भोल्युम V is equal to 9 पाई बाई 2 which is given here and व्यास diameter D is equal to what? भाइबहिनीहरू यहाँ हामीलाई डायमिटर सोधेको छ, हामीलाई भोल्युम दिएको छ, जे दिएको छ त्यसैको फर्मुला हामीले प्रयोग गर्ने हो। V equal to दुईटा फर्मुला लेखेको थिएँ मैले 4/3 पाई RQ। भाइबहिनीहरूले यो फर्मुला एप्लाई गर्नुहुन्छ भने यसबाट पहिला R आउँछ, यसबाट भ्यालु R आउँछ र हामीले D equal to 2R गर्नुपर्ने हुन्छ। डायमिटर भनेको रेडियसको डबल हो। यहाँ R भनेको यति हो भाइबहिनीहरू, D भनेको यो पुरै हो, यो होल पुरै D हो, त्यसकारण D equal to 2R हुन्छ यदि यो फर्मुला एप्लाई गर्नुभयो भने। नत्र भने हामीलाई डायमिटर दिएको छ, डायमिटरको फर्मुला सिधै यहाँले प्रयोग गर्न सक्नुहुन्छ। डायमिटर सोधेको छ, त्यसकारणले डायमिटरको फर्ममा V इक्वल टु हुन्छ 1/6 पाई D क्यूब।
डायमिटरको फर्ममा फर्मुला v इक्वल टु 1/6 पाई dq हुन्छ भाइ बहिनीहरू। r सोधेको भए माथिको फर्मुला लगाउनुहोस्, d सोधेको भए यो फर्मुला लगाउनुहोस्, अलि छिटो हुन्छ, समय पनि बचत हुन्छ। मैले d को फर्मको फर्मुला एप्लाई गर्दैछु यहाँ, ध्यान दिनु होला। v इक्वल टु 1/6 पाई dq, b value of b is 9 pi by 2 which is given here. Now 9 pi by 2 is equal to 1/6 pi dq. भाइ बहिनीहरू पाई पाई क्यान्सल गरिदिनुहोस्, बोथ साइड पाई भएकोलाई भ्यालु नराख्दा पनि हुन्छ। 9/2 is equal to dq by 6 भयो। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनुहोस् भाइ बहिनीहरू। 2dq, 2 ले dq लाई मल्टिप्लाई गर्दा 2dq भयो। 9 मल्टिपल 6 इक्वल टु 54 आउँछ, इक्वल टु 9 मल्टिपल 6 और 2dq इक्वल टु 54 और dq इक्वल टु 54 इज डिवाइड बाई 2 और dq इक्वल टु 27। भाइ बहिनीहरू dq भनेको 27 आएको छ। अब यहाँले यहाँ क्युब भएको हुनाले यसलाई पनि क्युबमा लानुपर्ने हुन्छ। 27 भनेको कतिको क्युब हो त? स्मल नम्बर भएको हुनाले यहाँलाई थाहा छ यो भनेको 3 को क्युब हो। 3 मल्टिपल 3 मल्टिपल 3 गर्दा 27 आउँछ। त्यसकारण dq इक्वल टु के हुन्छ भन्दा 3 को क्युब हुन्छ। अब दुवैतिर क्युबलाई रिमुभ गर्नुहोस्, हटाउनुहोस्, त्यसकारण d इक्वल टु हुन्छ 3। हाम्रो युनिट छ cm मा, d इक्वल टु 3 cm भयो। अब यहाँले ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ तसर्थ गोलाको व्यास, उक्त गोलाको व्यास इक्वल टु 3 cm और डायमीटर ऑफ स्फीयर is equal to 3 cm and answer। भाइ बहिनीहरू नेक्स्ट क्वेसन। एउटा गुच्छाको सबैभन्दा ठुलो वृत्तको परिधि पाई cm छ। यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। इफ द सर्कमफरेन्स अफ द ग्रेटेस्ट सर्कल अफ अ मार्बल इज पाई cm, फाइन्ड इट्स भोल्युम। भाइ बहिनीहरू हामीहरूलाई यहाँ गुच्छाको भनेको छ, हामीले ख्याल गर्नुपर्छ। कहिले गुच्छा भन्छ, कहिले कागती भन्छ, कहिले भकुन्डो भन्छ, कहिले टेनिस बल भन्दा जेसुकै भने पनि यिनीहरूको सेप स्फेरिकल हुन्छ, गोलाकार हुन्छ। त्यसकारणले हामीले गोला अथवा स्फेयर भनेर बुझ्नुपर्छ। यो स्पेससँग सम्बन्धित छ। र हामीलाई अर्को यहाँले ग्रेटेस्ट सर्कल भनेको छ, मैले पहिला कुरा गरिसकेको छु। जुनसुकै सर्कल भने पनि फर्मुला त्यही हो। ग्रेटेस्ट सर्कल भनेको भाइ बहिनीहरू यो स्फेयरलाई दुई भागमा लगाउने बीचबाट बनेको सर्कल ग्रेटेस्ट सर्कल हो, जसले स्फेयरलाई दुई पार्ट्समा इक्वल पार्ट्समा डिभाइड गर्छ। हामीलाई यसको अहिले सर्कमफरेन्स दिएको छ, यसको सर्कमफरेन्स दिएको छ भाइ बहिनीहरू। हामीले यसबाट हामीले d को फर्ममा युज गर्नुहुन्छ भने पाई d लाउन सकिन्छ। r को फर्ममा प्रयोग गर्नुहुन्छ भने c इक्वल टु 2 पाई r लाउन सकिन्छ। यो लाउँदा v इक्वल टु 1/6 पाई dq लाउनु पर्ने हुन्छ। यो लाउँदाखेरि v इक्वल टु 4/3 पाई rq लाउनु पर्ने हुन्छ। भाइ बहिनीको चोइस रह्यो यो। अहिले मैले चाहिँ c इक्वल टु पाई d लगाएर गर्दछु, जसअनुसार हामीले पहिला सर्कमफरेन्सको फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ, c इक्वल टु पाई d, र जसबाट हामीले d लाई निकाल्छौँ र d को भ्यालु ल्याएर यसमा ल्याएर सब्स्टिट्युट गर्छौँ अनि क्याल्कुलेट गरेपछि b को भ्यालु आउँछ। त्यो हाम्रो प्लानिङ हो। नाउ बाई युजिङ द फर्मुला c इक्वल टु पाई d इक्वल टु c means पाई d which is given पाई d, c भनेको पाई दिएको छ भाइ बहिनीहरू, फर्मुला पाई d भयो। अब पाई पाई क्यान्सल गर्नुहोस्, यहाँ 1 रहन्छ, 1 इक्वल टु d, देयरफोर d इक्वल टु 1 cm। again by using the formula of volume of sphere or marble, b equal to 1/6 pi dq equal to 1/6 pi multiple d, 1 को क्यूब भयो।
भाइ बहिनीहरू 1/6 मल्टिपल पाई मल्टिपल 1 को क्युब भनेको 1 नै आउँछ। यसलाई माथिको मल्टिप्लाई गर्दाखेरि पाई रहन्छ अपन 6 रहन्छ। आन्सर हामीले पाईको फर्ममा राख्न पनि सकिन्छ र यसलाई पाईको भ्यालु 22/7 राखेर हामीले डेसिमलमा राख्दा पनि बिग्रिँदैन। = पाई/6 cm³ आएको छ। अब यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। तसर्थ उक्त गुच्छाको आयतन = पाई/6 cm³। in English that is volume of marble = पाई/6 cm³। भाइ बहिनीहरू हामी गोलाको क्वेसनहरु गरिरहेका छौँ। नेक्स्ट क्वेसन यस प्रकारको छ, ध्यान दिएर हेर्नु होला। एउटा गोलाको आयतन 9 पाई/2 cm³ दिएको छ भने उक्त गोलाको हामीलाई सतहको क्षेत्रफल निकाल्न भनेको छ। फाइन्ड द सर्फेस एरिया अफ स्फियर हुज भोल्युम इज 9 पाई/2 cm³। हामीलाई भाइबहिनीहरू सर्फेस एरिया सोधेको छ, भी दिएको छ। त्यही भएर हामीले जे दिएको छ त्यसको फर्मुला एप्लाई गर्ने सुरुमा हामीलाई आयतन दिएको छ, हामीले भी को फर्मुला प्रयोग गर्छौँ। भी = 4/3 πr³ अनि सर्फेस एरिया यानी कि सतहको क्षेत्रफल, वाट इज द सर्फेस एरिया अफ स्फियर, यहाँले जानिसक्नु भएको छ। स्फियरको सर्फेस एरिया अर्थात् सतहको क्षेत्रफल भनेको 4πr²। थ्याङ्क यू। अब हामीलाई यहाँ भी दिएको छ भाइ बहिनीहरू, त्यस कारणले भी को फर्मुला हामीले 4/3 πr³ प्रयोग गर्छौँ। त्यसपछि हामीले ए सर्फेस एरिया ए भनेको 4πr², यी दुईटा फर्मुलाबाट हामीले यो क्वेसन सल्भ गर्छौँ। यहाँले बुझिसक्नु भएको छ, गर्न सुरु गरिसक्नु भएको छ मलाई लाग्छ। we know that the volume of sphere = 4/3 πr³। volume B is given by 9 π/2. Substituting value of B, then 9 π/2 is equal to 4/3 πr³, 5 pi cancel, or 9/2 is equal to 4r³/3। यसलाई क्रस मल्टिप्लिकेसन गर्नुहोस् भाइ बहिनीहरू, और 2 × 4r³ is equal to 9 × 3 हुन्छ। यसले यसलाई मल्टिप्लाई हुन्छ। 8r³ = 27, और r³ = 27 divided by 8, और r³ भाइ बहिनीहरू यहाँ क्युब भएको हुनाले 27/8 लाई पनि हामीले क्युबमा चेन्ज गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले क्यालकुलेटरमा क्युब रुट हाने पनि आउँछ। यो सानो नम्बर भएको हुनाले हामीले यसलाई के भन्छौँ, 27 को 3 को क्युब, 3 × 3 × 3 27 हुन्छ। 8 भनेको 2 को क्युब, 2 × 2 गर्दाखेरि 8 आउँछ। त्यस कारणले हामीले के गर्न सक्यौँ भन्दा 3 divided by 2 होल पावर 3, दुवैतिर 3 क्युब हटाउनुहोस्। त्यस कारण हुन्छ r = 3/2 cm। अब हामीले r निकालिसकेका छौँ भाइ बहिनीहरू, अघि नै हाम्रो प्लानिङ गरिसकेका छौँ। a = 4πr² हुन्छ, हामीले r को भ्यालु सब्स्टिट्युट गर्ने हो। अब नाउ अगेन बाई युजिङ द फर्मुला अफ सर्फेस एरिया, अगेन बाई युजिङ फर्मुला अफ सर्फेस एरिया, a = 4πr² = 4πr means 3/2 square equal to 4 pi multiple 9/4, 4 cancel, and 9 pi 9 multiple pi 9 pi युनिट स्क्वायरमा हुन्छ cm², a = 9 pi cm² भयो। अब यहाँले ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। देयरफोर तसर्थ उक्त गोलाको सतहको क्षेत्रफल equal to 9 pi cm², और surface area of sphere is equal to 9 pi cm², which is our answer। भाइ बहिनीहरू अब नेक्स्ट क्वेसन हेमिस्फियर अर्थात् अर्धगोलासँग सम्बन्धित छ।
एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल यहाँ देख्न सक्नुहुन्छ 7392 सेमी स्क्वायर दिएको छ। यसको अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ। इफ द टोटल सर्फेस एरिया अफ हेमिस्फियर इज 7392 स्क्वायर सिएम देन फाइन्ड इट्स रेडियस। भाइ बहिनीहरू, पुरा सतह क्षेत्रफल टोटल सर्फेस एरिया टीएसए इज गिवन बाई 7392 सेमी स्क्वायर हियर। अर्धव्यास रेडियस आर इक्वल टु वाट हामीले आर निकाल्नु पर्ने हुन्छ। हेमिस्फियरको फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। यहाँले पढिसक्नु भएको छ, यहाँलाई थाहा छ। यहाँले भन्नुहोस् टीएसए अफ हेमिस्फियर इक्वल कति हुन्छ? 3 पाई स्क्वायर। थ्याङ्क यू। 3 पाई स्क्वायर हुन्छ। यसको टीएसए इक्वल टु 3 पाई आर स्क्वायर हुन्छ, हाफ 2 पाई आर स्क्वायर, अनि यो सर्कलको पाई आर स्क्वायर गर्दा टोटल हुन्छ 3 पाई आर स्क्वायर। भाइ बहिनीहरू, यसलाई ख्याल गर्नु होला। अब हामीले आर निकाल्नु पर्ने छ। हामीलाई टीएसए दिएको छ, यहाँ टीएसए दिएको छ 7392। टीएसए को भ्यालु राख्नुहोस्, सल्भ गरेर आर आउँछ। हाम्रो त्यही नै एन्सर हो, इजी छ। नाउ बाई युजिङ द फर्मुला अफ टीएसए अफ हेमिस्फियर, टीएसए अफ हेमिस्फियर इक्वल 3 पाई आर स्क्वायर 7392 is equal to 3 multiple 22 divided by 7 multiple r square। भाइहरू क्रस मल्टिप्लिकेसन गरिदिनुहोस्। 22 3 मल्टिप्लाई गर्नुहोस् 66 आउँछ। 66 r स्क्वायर इक्वल टु 7392 मल्टिपल 7 हुन्छ, 66 r स्क्वायर इक्वल टु, यसलाई मल्टिप्लाई गर्नुहोस् भाइहरू। 7392 मल्टिपल 7 इक्वल टु आउँछ 51744, और आर स्क्वायर इक्वल टु 51744 डिवाइड बाई 66 आउँछ, डिवाइड बाई 66 इक्वल टु 784, और आर स्क्वायर इक्वल टु 784 आउँछ भाइहरू। यसलाई स्क्वायर रुटमा हालिदिनुहोस्, कति आउँछ? 784 को स्क्वायर निकाल्नुहोस् भाइहरू, 28 आउँछ। देयरफोर आर इक्वल टु 28 सिएम। हामीलाई सोधेको अर्धव्यास हो, तसर्थ उक्त हेमिस्फियरको अर्धव्यास और रेडियस इज इक्वल टु 28 सिएम। दिस इज आवर रिक्वायर्ड एन्सर। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार छ। सबै दिएको अर्धगोलाकार ठोस वस्तुको आयतन निकाल्नु भनेको छ। यहाँ हामीलाई चित्र दिएको छ भाइ बहिनीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट यहाँसम्म पुरा होल डिस्टेन्स दिएको छ। यो भनेको डायमिटर हो, रेडियसको डबल हुन्छ, यहाँले जानिसक्नु भएको छ। यति दिएको भए हाम्रो आर हुन्थ्यो, पुरै दिँदाखेरि यो डी हुन्छ। हामीलाई डी इक्वल टु 42 सिएम दिएको छ भाइ बहिनीहरू डायमिटर। हामीले आर इक्वल टु डी बाई 2 गरेर 42 डिभाइड बाई 2 गरेर 21 सिएम आर निकाल्छौँ। र यसको आयतन भोल्युम अफ हेमिस्फियर यहाँले जानिसक्नु भएको छ, कति हुन्छ होला? थ्याङ्क यू। भी इक्वल टु हुन्छ 2/3 पाई आर क्युब। स्फियरको हाफ हो, स्फियरमा 4/3 पाई आर क्युब हुन्थ्यो, यसमा 2/3 पाई आर क्युब हुन्छ। र आर निकालेर आरको भ्यालु यहाँ सब्स्टिट्युट गर्नुहोस्, यहाँले गर्न सक्नुहुन्छ। मलाई लाग्छ गर्न सुरु गरिसक्नु भएको छ यहाँहरू। नाउ आर इक्वल टु डी बाई 2 इज इक्वल टु 40 डिवाइड बाई 2 इक्वल टु 21 सिएम। युजिङ द फर्मुला अफ volume of hemisphere V equal to 2/3 pi r cube equal to 2 divided by 3 22 divided by 7 multiple r 21 छ भाइ बहिनीहरू। 21 को क्युब छ। यसलाई यहाँहरूले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुनेछ। यहाँहरूले क्यालकुलेटर प्रयोग गर्दाखेरि कति आउँछ? 21 क्युब
multiple 22 multiple 2 equal to 4074 equal to 407484 divided by 21 आउँछ भाइहरु डिवाइड गर्नुस् 21 ले इक्वल टु आउँछ 19404 cm cube इक्वल टु यति आउँछ भाइहरु ल्याङ्ग्वेज लेखिदिनु होला त्यसर्थ उक्त अर्धगोलाको आयतन भोल्युम अफ हेमिस्फियर volume equal to 19404 cm cube answer. भाइ बहिनीहरु नेक्स्ट क्वेशन यस प्रकार छ यदि एउटा अर्धगोलाको आयतन 3888 पाई cm cube भए यसको व्यास पत्ता लगाउनुहोस् भनेको छ if the volume of hemisphere is 3888 pi cube cm then find its diameter. We have given that by the question volume is equal to 3888 pi cm cube which is given here and the question is asked व्यास diameter is equal to what. भाइ बहिनीहरुले बुझिसक्नु भएको छ हेमिस्फियर दिएको छ हामीलाई हेमिस्फियरको भोल्युम दिएको छ हेमिस्फियरको भोल्युम निकाल्ने फर्मुला के होला यस यहाँहरुलाई थाहा छ v equal to 2/3 pi r cube हुन्छ र हामीले v दिएको हुनाले v को भ्यालु यहाँ राखेर हामीले r निकाल्नु पर्ने हुन्छ r equal to what र हामीलाई रेडियस निकालिसकेपछि डायमिटर d equal to 2r हुन्छ भाइ बहिनीहरु यसरी यसलाई हामीले सल्भ गर्छौं र यहाँले d को फर्ममा डाइरेक्ट फर्मुला लाएर गर्न पनि सक्नुहुनेछ त्यो यहाँहरुको चोइस भयो now volume of hemisphere v equal to 2/3 by using formula v means value of v is 3888 pi equal to 2 divided by 3 pi r cube 5 pi cancel भयो भाइहरु और क्रस मल्टिप्लिकेसन गर्नुस् 2r cube equal to 3888 multiple 3 हुन्छ और r cube equal to भाइहरु मल्टिप्लाई गर्नुस् 3888 multiple 3 equal to आउँछ 11664 divided by 2 गर्नुस् और rp equal to divided by 2 गर्नुस् 5832 आउँछ भाइहरु यसलाई क्यूब रुट हान्नुस् 832 हान्नुस् क्याल्कुलेटरमा r equal to आउँछ 18 cm therefore r equal to 18 cm भयो hence radius or the व्यास हामीलाई व्यास सोधेको छ भाइ बहिनीहरु व्यास इक्वल टु गर्नुस् डायमिटर व्यास और diameter equal to 2r हुन्छ 2 multiple 18 equal to 36 cm आउँछ भाइ बहिनीहरु diameter equal to 2r फर्मुला गर्नुस् 36 cm आउँछ therefore लास्टमा तसर्थ उक्त हेमिस्फियरको अर्धगोलाको व्यास diameter of hemisphere equal to 36 cm. This is our answer. भाइ बहिनीहरु नेक्स्ट क्वेशन एउटा ठोस अर्धगोलाको आधारको परिधि 44 cm छ उक्त अर्धगोलाको आयतन पत्ता लगाउनुहोस् भनेको छ the circumference of the base of solid hemisphere is 44 cm. Find the volume of hemisphere. We have given that circumference of base of hemisphere is c equal to 44 cm which is given here 44 cm circumference and volume of the hemisphere
बी इक्वल टु वाट। भाइ बहिनीहरू हामीहरूलाई दिएको छ सर्कमफ्रेन्स दिएको छ, सर्कमफ्रेन्स सी दिएको छ। हामीले बुझ्नु पर्यो सी मिन्स यो सर्कल हो, यो सर्कलको हामीलाई सर्कमफ्रेन्स दिएको छ सी इक्वल टु 2 पाई आर। यहाँलाई थाहा छ सर्कमफ्रेन्स अफ सर्कल इज इक्वल टु 2 पाई आर हुन्छ। अब सी को फर्मुला प्रयोग गर्नुहोस्, यसबाट आर निस्किन्छ, यसबाट आर निस्किन्छ अनि v इक्वल टु 2/3 पाई आर के हुन्छ। आर को भ्यालुलाई यसमा सब्स्टिट्युट गरिदिनुहोस्, यहाँले इजिली गर्न सक्नुहुन्छ। मलाई लाग्छ गर्न सुरु गरिसक्नु भएको छ यहाँले। नाउ बाई युजिङ फर्मुला अफ सर्कमफ्रेन्स c इक्वल टु 2 पाई आर 44 इक्वल टु 2 मल्टिपल 22 डिवाइड बाई 7 मल्टिपल आर or 44 is equal to 44r divided by 7 value यसले मल्टिप्लाई गर्नुहोस् or क्रस मल्टिप्लिकेसन गर्नुहोस् 44r equal to 44 multiple 7 or r equal to 44 multiple 7 divided by 44 क्यान्सल भयो, therefore r equal to हुन्छ 7 cm। पाइ भने अब हामीले फेरि कोलमको फर्मुला युज गर्नुपर्ने हुन्छ। भोल्युम इक्वल टु अगेन formula of volume of hemisphere v equal to 2/3 pi r cube equal to 2 divided by 3 22 divided by 7 multiple r 7 power cube। पाइनेहरू यहाँले क्याल्कुलेटरबाट सल्भ गर्न सक्नुहुन्छ। 7 क्युब छ, क्युब 7 हाल्नुहोस् मल्टिपल 22 मल्टिपल 2 is equal to आउँछ 1509 आउँछ डिवाइड बाई 21 डिवाइड गरिदिनुहोस् 21 ले आउँछ 718.666 आउँछ भाइहरू। यदि cm क्युब भयो v इक्वल टु अब हामीले ल्याङ्ग्वेजमा एन्सर राख्नु पर्ने हुन्छ। तसर्थ आयतन or volume of that hemisphere is equal to 718.667 cm cube answer। भाइ बहिनीहरू नेक्स्ट क्वेसन यो त लामो छ तर पनि गाह्रो छैन, हेर्नुहोला। उस्तै र उत्रै माटोले बनाएका दुईटा ठोस अर्धगोलाकार वस्तुहरू छन्। यदि एउटा अर्धगोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल 4/2 cm² छ भने ती दुई अर्धगोलालाई टाँसेर बनाएको गोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। There are two solid hemisphere objects made up of earth having the same shape and size. If the total surface area of one hemisphere object is 462 cm², find the total surface area of sphere which is formed by attaching those two hemispherical objects। हामीलाई दिएको छ भाइहरू अर्धगोलाको पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया अफ हेमिस्फियर इज गिवन 462 cm² which is given by the question। all of you can see there and the question is asked गोलाको सतहको क्षेत्रफल सर्फेस एरिया अफ स्फियर इज इक्वल टु वाट। भाइबहिनीहरू हामीले सबैभन्दा कन्सेप्ट बुझ्नुपर्ने कुरा यहाँ आएको छ। हामीहरूलाई दुईटा हेमिस्फियर छ, दुईटा माटोको हेमिस्फियर छ। त्यो हेमिस्फियर मध्ये एउटाको हामीलाई दिएको छ 462 cm² हामीलाई टीएसए दिएको छ, यसको पुरा टीएसए दिएको छ र यो दुईटा हेमिस्फियरलाई हामीले जोड दिने, कम्बाइन गरिदिने, एट्याच गरिदिने, टाँस्दिने हो भने त्यसबाट चाहिँ एउटा स्फियर बन्छ। त्यो स्फियरको टीएसए कति हुन्छ भनेको छ भाइबहिनीहरू नझुकुने होला। हामीलाई आधाको दिएको छ, यसलाई 2 ले मल्टिप्लाई गरेर पुराको आउँदैन एरियामा, यो मैले अगाडि पनि बताइसकेको छु। हामीले झुकेर यो आधाको दिएको हुनाले आधा यसैलाई यति नै जोड दिएर अथवा यसैले मल्टिप्लाई गरिदिएपछि आउँछ, 2 ले मल्टिप्लाई गरिदिएपछि आउँछ भन्ने यहाँ लान सक्छ, तर त्यो हुँदैन। यो दुईटा एट्याच गर्दा यहाँको दुईटा सर्कल डिसेपेयर हुन्छ, 2 पाइस्टा डिसेपेयर हुन्छ। त्यसले गर्दाखेरि टीएसए हेमिस्फियरको टीएसए प्लस हेमिस्फियरको टीएसए जोडेर
आउने स्फेयरको टिएसए इक्वल हुँदैन। हामीले ख्याल गर्नु पऱ्यो। यसको टिएसए 3 पाई आर स्क्वायर, यसको टिएसए 3 पाई आर स्क्वायर जोड्दा 6 पाई आर स्क्वायर हुन्छ भाइ बहिनीहरू। यसलाई फेरि सम्झने होला। यसको 3 पाई आर स्क्वायर, यसको 3 पाई आर स्क्वायर हुन्छ। टोटल एड गर्दा भाइ बहिनी 6 पाई आर स्क्वायर हुन्छ। यसलाई एड गरेर 6 पाई आर स्क्वायर हुन्छ। तर स्फेयरको टिएसए भनेको 4 पाई आर स्क्वायर हुन्छ स्फेयरमा ए इक्वल टु। त्यही भएर दुईटालाई हामीले एड गर्दाखेरि स्फेयरको टिएसए आउँदैन। यसलाई ख्याल गर्नु होला। र हामीले के गर्छौँ भन्दा पहिलो हेमिस्फेयरको टिएसएबाट हामीले आर निकालिन्छ। 3 पाई आर स्क्वायरबाट हामीले ए इक्वल टु 3 पाई आर स्क्वायरबाट आर निकालिन्छ। र यो आर लगेर हामीले स्फेयरको सर्फेस एरिया ए इक्वल टु 4 पाई आर स्क्वायरमा सब्स्टिट्युट गरिन्छ। यसलाई अलिक विशेष ध्यान दिनु होला भाइ बहिनीहरू। अब अर्धगोलाको पुरा सतह क्षेत्रफल टोटल सर्फेस एरिया अफ हेमिस्फियर यहाँलाई थाहा छ। टिएसए अफ हेमिस्फियर इक्वल टु 3 पाई आर स्क्वायर। टिएसए दिएको छ हामीलाई 462 सिएम स्क्वायर इक्वल टु 3 मल्टिपल 22 डिभाइड बाई 7 मल्टिपल आर स्क्वायर छ भाइ बहिनीहरू। यहाँ क्रस मल्टिप्लिकेसन गर्नुहोस्। 462 मल्टिपल 7 462 मल्टिपल 7 462 मल्टिपल 7 इक्वल टु 3 मल्टिपल 22 मल्टिपल आर स्क्वायर हुन्छ। क्रस मल्टिप्लिकेसन गर्दाखेरि आर यसले मल्टिप्लाई गर्नुहोस् भाइ बहिनीहरू। आउँछ 3 2 3 4 आउँछ इक्वल टु 66 आर स्क्वायर। यसलाई अपरमा ल्याइदिनुहोस्। 3 2 3 4 यसलाई अपरमा ल्याउँदाखेरि 66 इक्वल टु आर स्क्वायर आउँछ 49 इक्वल टु आर स्क्वायर। 7 स्क्वायर इक्वल टु आर स्क्वायर भाइ बहिनी। देयरफोर आर इक्वल टु 7 सिएम। रेडियस आएको छ। अब यहाँले ए इक्वल टु 4 पाई आर स्क्वायर स्फेयरको फर्मुला आउन सक्नुहुनेछ। 4 मल्टिपल 22 डिभाइड बाई 7 मल्टिपल 7 स्क्वायर। यसलाई 5 मिनट क्यालकुलेसन गर्नु होला। आउँछ टोटल यसको भ्यालु आउँछ 616 सिएम स्क्वायर। मैले डाइरेक्ट गरिदिएको छु। यति आउँछ। त्यस कारण क्वेसन सोधेको छ गोलाकार वस्तुको पुरा सतह क्षेत्रफल, गोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल that is TSA total surface area of spherical object equal to 616 cm square, which is our answer. नेक्स्ट क्वेसन यस प्रकार छ भाइ बहिनीहरू, जुन मोडल क्वेसनमा पनि राखेको छ। यस्तै क्वेसन आउन सक्ने सम्भावना धेरै हुन्छ। ध्यान दिनु होला। 27 वटा प्रत्येक एक्सएम अर्थव्यास भएको गोलाहरू पगालेर वाइ सेम भएको गोला बनाइयो भने एक्स टु वाइ पत्ता लगाउन पर्नेछ। एक्स टु वाइको रेसियो अनुपात निकाल्न भनेको छ। 27 solid ions sphere each of radius xm are melted to form a sphere with radius ycm. Find the ratio x is to y. We have given that by the question सुरुको अर्थव्यास radius of beginning of a small sphere which is r equal to x and नयाँ गोलाको अर्थव्यास radius of new sphere, that is radius of new sphere which is formed by attaching the smallest by melted smallest sphere, that is radius of new sphere भाइ बहिनीहरू यहाँ हामीहरूलाई दिएको छ स्मलेस्ट स्फेयरहरू यहाँ थुप्रै छन्
थुप्रै स्फियरहरू छन् सेम साइजका। यस्ता थुप्रै स्फियरहरू छन् भाइ बहिनीहरू जसको यक्स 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 रेडियस छ। यो टोटल 27 वटा छन् र यसलाई मेल्ट गरियो बाई मेल्टेड अल स्फियर, देन न्यू स्फियर इज फर्म विथ रेडियस y। भाइ बहिनीहरू साना साना 27 वटा स्फेरिकल अब्जेक्टहरूलाई मेल्ट गरेर एउटा ठुलो स्फेरिकल अब्जेक्ट बनाइएको छ। त्यहाँ सपोज गरेको छ सानो स्फियरको रेडियस स्मल आर र ठुलोको क्यापिटल आर सपोज गरिएको छ। यसअनुसार हाम्रो भोल्युमको लागि यसको फर्मुला हुन्छ 4/3 पाई आर क्युब बी इक्वल टु 4/3 पाई आर क्युब। ठुलो आर क्यापिटल आर ठुलो स्फियरको लागि र सानो स्फियरको एउटाको भोल्युम ओन्ली वान स्फियर, भोल्युम अफ ओन्ली वान स्फियर इक्वल टु हुन्छ 4/3 पाई आर क्युब, जुन हामीले स्मल आर सपोज गरेका छौँ यो क्वेसनमा। अब यो एउटाको भाइ बहिनी एउटाको भोल्युम हो। यस्ता 27 वटा यहाँ मेल्ट गरिएको छ। त्यसलाई यसलाई 27 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 27 ले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ भने 27 मल्टिपल 4/3 पाई आर क्युब इक्वल टु न्यू स्फियरको भोल्युम 4/3 पाई आर क्युब। यो सम्बन्ध हामीले ख्याल गर्नु पर्यो भाइ बहिनीहरू। 27 वटा साना स्फियरको भोल्युम बराबर एउटा नयाँ स्फियरको भोल्युम हुन्छ। यो रिलेसन हामीले प्रयोग गरेर हामीले यक्स इज टु वाई को भ्यालु निकाल्छौँ। यहाँले गर्न सक्नुहुन्छ बाई द क्वेसन 27 मल्टिपल 4/3 पाई आर क्यूब इज इक्वल टु 4/3 पाई आर क्यूब। पाइहरू 27 मल्टिपल 4/3 पाई आर भनेको स्मल आर भनेको यक्स क्यूब इक्वल टु 4/3 पाई यो भनेको वाई क्यूब, क्यापिटल आर भनेको वाई छ भाइहरू। 4/3 पाई क्यान्सल भएको छ। 27 यक्स क्यूब इक्वल टु वाई क्यूब हुन्छ भाइहरू, और यक्स क्यूब बाई वाई क्यूब इक्वल टु 1/27 हुन्छ, और यक्स बाई वाई को क्यूब इक्वल टु 1/3 को क्यूब हुन्छ भाइहरू। दुईतिर क्यूब हटाउँदा यक्स बाई वाई इक्वल टु 1/3 हुन्छ भाइहरू। यक्स इज टु वाई इक्वल टु 1:3 हुन्छ। तसर्थ अनुपात यक्स इज टु वाई इक्वल टु 1:3 हुन्छ। यो हाम्रो आन्सर। भाइहरू आजको ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरूको यो अन्तिम प्रश्न यहाँहरू समक्ष मैले राखेको छु। 6 cm, 8 cm र 10 cm व्यास भएका गोलाहरू पगालेर एउटा गोला बनाइन्छ भने सो गोलाको व्यास पत्ता लगाउनुहोस् भनेको छ। 3 स्फियर अफ डायमिटर 6 cm, 8 cm and 10 cm are melted and form a single sphere. Find the diameter of the new sphere. हामीलाई नयाँ बनेको स्फियरको डायमिटर पत्ता लगाउन भनेको छ भाइहरू। यसले भनेको के हो भने तीनटा हाम्रो स्फियरहरू छ, एउटाको डायमिटर छ 6 cm, अर्कोको डायमिटर छ 8 cm अनि अर्कोको डायमिटर छ भाइहरू 10 cm छ। अब यसलाई मेल्ट गरेर एउटा नयाँ स्फियर फर्म भयो भने यसको डायमिटर डी कति हुन्छ भनेको छ भाइहरू। इफ d1 इक्वल टु 6 cm, d2 इक्वल टु 8 cm and d3 इक्वल टु 10 cm, देन d इक्वल टु वाट। हामीले बुझ्नु पर्यो भाइहरू यसको भोल्युम v1, यसको v2 र यसको v3 हो भने के हुने भयो भने यसको न्यू भोल्युम v हो भने v इक्वल टु और v1 प्लस v2 प्लस
v3 इक्वल टु b हुन्छ। यसलाई हामीले केयर गर्नु पर्यो भाइ बहिनीहरू। फर्मुला v1 को 4/3 पाई d को फर्ममा 1/6 पाई d1 क्यूब प्लस 1/6 पाई d2 क्यूब प्लस 1/3 पाई d3 क्यूब इक्वल टु 1/6 पाई d क्यूब हुन्छ। बाटो यहाँ 1/6 कमन लेखिदिने भने 1/6 पाई कमन आउँदाखेरि त के हुन्छ d1 क्यूब प्लस d2 क्यूब प्लस d3 क्यूब इक्वल टु 1/6 पाई d क्यूब हुन्छ। 1/6 पाई क्यान्सल भयो, त्यसकारण d1 क्यूब प्लस d2 क्यूब प्लस d3 क्यूब इक्वल टु d क्यूब हुन्छ। भाइ बहिनीहरू हामीले यो फर्मुला डाइरेक्ट प्रयोग गर्छौँ। यहाँ फर्मुला यसरी आएको। यदि हामीलाई रेडियस r1 r2 r दिएको भए पनि हामीले यही किसिमले गर्दा भाइ बहिनीहरू r1 को क्यूब प्लस r2 को क्यूब प्लस r3 क्यूब इक्वल टु r क्यूब हुन्छ। होला नबिर्सिनु होला, त्यो खाले क्वेसन यहाँ गरेको छैन। त्यसकारण मैले अब प्रयोग गर्छु d क्यूब इक्वल d1 क्यूब प्लस d2 क्यूब प्लस d3 क्यूब। नाउ फ्रम द क्वेसन मानौँ गोलाका व्यास लेट d1 इक्वल टु 6 cm and d2 इक्वल टु 8 cm and d3 इक्वल टु 10 cm। होइन म डाइरेक्ट लेखिरहेको छु। हामीलाई थाहा छ d क्यूब इक्वल टु d1 क्यूब प्लस d2 क्यूब प्लस d3 क्यूब हुन्छ। d क्यूब हामीले निकाल्नु पर्ने हुन्छ। d1 भनेको 6 को क्यूब, d2 भनेको 8 क्यूब प्लस d3 भनेको 10 को क्यूब। यसलाई खोल्नुहोस् भाइ बहिनीहरू। 216 प्लस 8 को क्यूब आउँछ 512, यसको आउँछ 1000। एड गर्नुहोस् भाइ बहिनीहरू। 512 प्लस 1000 इक्वल टु आउँछ 1728 आउँछ भाइ बहिनीहरू। d क्यूब इक्वल टु भाइ बहिनीहरू यसलाई d इक्वल टु क्यूब रुटमा राख्नुहोस्। यसको क्यूब रुट आउँछ यसको यहाँले क्यूब रुट निकाल्नु होला। और d इक्वल टु 12 cm आउँछ। देयरफोर d इक्वल टु 12 cm। त्यसकारण व्यास नयाँ गोलाको व्यास और डायमिटर इक्वल टु 12 cm। आन्सर। भाइ बहिनीहरू यस बेलासम्म यहाँहरू सँगै बसेर सम्पूर्ण समस्याहरू समाधान यहाँहरूले पनि गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। र अन्तमा यहाँले सब्स्क्राइब गर्न कति पनि कन्साई नगरिदिनु होला। धन्यवाद।